धरतीको धुलो भइजाऊं, संसारका दुःख सबै आफै लैजाऊं। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाऊं, संसारका दुःख सबै आफै लैजाऊं। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात चौतारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखे अब कहाँ जाने, भन्छन् साने भन्छन् साने भन्छन् साने भन्छन् साने। हजुर एकछिन बाहिर गएर बस्दिनुस् त। फुलकुमार धेरै चिन्ता नगर, काकीले छिट्टै सन्चो हुन्छ। हजुरहरु दुईजना मध्ये एकजना यहाँ आउनुस् त। हामी आइहाल्छौँ, तिमी यहीँ बसिलिऊ। हामी वहाँ गएर आइहाल्छौँ। अरे वो स्विच अफ गरेर उता राखिदेऊ। आमा उपचारको क्रममा हुनुहुन्छ, डाक्टरले औषधि लिन पठाइलिनु भएछ। तिमी यही बस, म आइहाल्छु। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी। तपाईले यस्ता छोटा कपडा लाउन काजी भाले फेरि नलाम्रो सोध्नु नि होला। मलाई अनि तपाईसित हिँड्न कस्तो लाज लाग्यो। तपाईका लामा कपडा छैनन् ल? मलाई लामो कपडामा कस्तो देखिन्छ त? अहिले त कति लाम्ली देखिन। अब त तपाईलाई काजी भाले नि लाम्ली मान्छे भन्नुहुन्छ। अब लाज त लाग्दैन नि? अब त लाग्दैन। नानीमाथि हात हाल्छस्? तँलाई त मैले राम्रो मान्छे सोचेको थिएँ। मिठे ल खोरा ल खुन दिएलाई। बेटा, म त्यो साइलाको घरमा गएर आइहाल्छु। तिमीहरू गइलियो। आमा यस्तो बात किन गर्नुहुन्छ? तपाईँ भर्खरै हस्पिटलबाट आउनु भएको छ, सन्चो हुँदैन। घर गएर आराम गर्नुपर्छ आमा।
मलाई ठीक भइसक्यो बेटा, चिन्ता नलिन। तिमीहरू जाँदै गर, म आइहाल्छु नि। ठिक छ आमा। जाऊ बाटुली। कहिले लिनुहोस् बाटुलीजी। बाटुलीजी, तपाईँले हामीलाई बहुत सहयोग गर्नुभएको छ। मेरो आमालाई बहुत ठुलो गुण लगाउनु भएको छ। बिरामी भएको बेला त्यत्रो अस्पताल गएर बसिदिनु भयो। म त कहिले पनि बिर्सिदिनँ तपाईँको गुण। धेरै धेरै धन्यवाद बाटुलीजी। धन्यवाद भन्नु पर्दैन, एउटैले अप्ठ्यारो पर्दा अर्कोले सहयोग गर्नु यो त मेरो कर्तव्य नै हो नि। ठिक छ, चलिए। ए साइला, साइला, यहाँ बाहिर आइज। किन हो रामप्यारी काकी, के भयो र? साइला, तँलाई मैले अस्ति त्यो सानेलाई सिधाइदिनु भनेर त्यत्रो पैसा दिएको थिएँ। त्यो साने बाँचेर गाउँमा आइसक्यो। मेरो पैसा फिर्ता दिनु पर्यो। अब त्यसको टाउको फुट्ने गरी जमाएर हानेको हो के अरे? ठाउँको ठाउँ बेहोस भयो। मरो होला भनेको जिउँदै फर्केछ। अब त्यसमा हाम्रो के दोष? पैसा फिर्ता दिन त सकिन्न। त्यसो भनेर कहाँ म मानिलिन्छु? मेरो पैसा त फिर्ता दिइहाल्नु पर्यो नि। जबकि काम नगरेपछि पैसा बचाउन खोजेको छस्। फुरुक्क पैसा फिर्ता ले, नत्र तँलाई म यसैले सकिदिन्छु। ल रामप्यारी काकी, अब नगराउनुहोस् धेरै। अब काम भएन त के हो नि त नि? मर्ने गरी हानेको हो के अरे? पुरा छ नि पैसा? पुरा छ, ढुक्क आउनुहोस्। बात गर्छ। काजी बुवा, ए काजी बुवा। होइन नानी, ओइ कहाँ गए थियौ तिमी? काजी बुवा, म हजुरकोमा माफी माग्न आएँ कि। तिमीले माफी माग्नु पर्दैन। माफी त मैले माग्नु पर्ने। हाम्रो गाउँको सानेले तिमीमाथि हातपात गर्यो। बरु मलाई माफ गरिदेऊ। त्यस्तो नभन्नु काजी बुवा, यो त सबै षड्यन्त्र रचेर यस्तो भएको। उसको केही गल्ती छैन। होइन नानी, के भनेको तिमीले? मैले त राम्रोसँग बुझिनँ। सुन्नुहोस्, म बताउँछु। बचाओ, गुहार गुहार, बचाओ। देख्नुभयो, मैले पहिले भनेको थिएँ नि सानोले यस्तो गलत काम गर्न सक्दैन भनेर। देख्नुभयो होइन? म त सानोलाई खोलिदिन जान्छु। त्यो सेतीवारको स्वास्थ्य चौकीमा साने अहिले त जाने गाली पाइन्छन् नै। खै आउने मात्रै पाइन्छ, जाने त बिहानमा मात्रै। किन र साने? त डामीको गला टाउको टाउको बुढाल लिन्छ के मिटे नै। साने, के भनेको त्यस्तो? यता यता बाबु। ओके गालीमा मैले ठीक भने हौ। त रामप्यालीले अलगा झोला झोलीलाई त्यसै यसरी फटाउन पाउँछ? तो केटी आएर तपाईँसित सानो कुलो नगलेमा तपाईँले मलाई कालो मोजो लाल गाउँ निकाला गरिदिनुहुन्छ कानीमा। तपाईँले मलाई माफ त गरिदिनुहुन्थेन नि कानीमा। अब कि तँ मल्छ कि म मल्छु नि। बाबु, त्यसरी आवेशमा नआइज। त्यसलाई कारवाही त म गर्छु नि। साने, त्यसले तँलाई फसाउनु किन खोजेकी हो र? कतै रामप्यारीसँग तेरो कुनै झगडा त भएको छैन? केही नि झगडा पर्ने थिएन काजीमा। आज तिमी बिरामी भइरहेछन्। त्यहाँबाट मैले स्वास्थ्य चौकी उपचार गर्न जानमा मसिन भएको सबै पैसा दिएको हुँ के। मैले तिनको भलो गर्दा गर्दै तिनले मलाई किन यसरी कुभलो गरिन्? कालीमा मसित पैसा सकिएन।
त्यो फुलमाया सिन्जान अनि पाइन कि फुलमायाले नि मलाई बिल्छ साने भनी मैले खेल्ने हो कि खाने मैले खेल्ने हो त्यो आइमाईलाई त मैले राम्रो सोचेको थिएँ तर त्यो काम नलाउने रहेछ बिचरा यस्तो टुरो केटालाई चाहिँ फसाउनु पर्ने कारण के थियो कारण धेरै छ बुवा के भन्छ मैले ठिक भन्दैछु बुवा साने निर्दोष छ अस्ति हामीले गाउँमा राखेको खेलमा सानेले भाग लिँदा रामप्यारी काकीलाई जलन भएको रहेछ सधैँ फुलकुमारले जित्ने यसपालि सानेले जित्छ कि भनेर उसलाई मसानघाटमा मार्न पठाएकी रहेछ जब एउटा खेलको लागि बिचरा सानेलाई मसानघाटमा मार्न लगाउने तर मलाई विश्वास लागेन के हो र साने उसलाई केही थाहा भएको भए पो भनोस् र अस्ति राति ऊ मसानघाटमा एक्लै बसेको बेला हाम्रा केटाहरू पछाडिबाट गएर टाउकोमा नराम्रोसँग बजा ऊ त ठाउँको ठाउँ बेहोस भयो अब बेहोस मान्छेलाई कसले हान्यो को आयो को गयो के थाहा काजीबा साने अस्ति त टाउकोमा लागेको चोट त लोटेर लाग्यो भन्थिस् त किन डाटिस् त अब नढाटेल क्यालम काजीबा बिहान झुलमुला हुन लाग्थ्यो त्यो झुलमुला अब बिहान हुन्ला भनेर उज्यालो हुने भयो भनेर म खुसी भएको थिएँ त्यत्तिकैमा टाउका हानेर फेरि अँध्यालो बनाइदिएछन् काजीबा बिहान घाम लागेपछि होस् हौ त्यहाँलाई टाउको दुखेको थियो टाउका थाम्दा लगत देखियो अब त्यतिखेर को थाहै पाइन त्यही भएर झुटो बोले काजीबा नत्र त साँचो बोल्थे गल बिचरा त्यो रामप्यारीले यतिसम्म गर्छ भने मलाई थाहा थिएन अब त्यसलाई यो समाजबाट कालो मोसो दलेर जुत्ता चप्पलको माला लगाएर नेटो कटाइदिने हो अहिले तँ कहाँ छ अघि मेरो घर आएर सानेलाई मार्न दिएको पैसा फिर्ता लिएर गइकिन् के काजीबा खै कता गइन् ए तैँले त्यो रामप्यारीले गर्न भनेको काम गर्न नसकेर उसले पैसा फिर्ता लिएर गई भनी रिसोमा चाहिँ आएर मसँग साँचो बोल्न आएको होस् यो कुरा पहिले भन्न सक्दैनथिस् कसैले मार भन्दैमा मार्न तम्सिनियोस् त यसलाई खामा लिएर गर बात मिठे रामप्यारीलाई गएर लिएर आइज साने तपाईँ आइज आमा हामीलाई 20,000 रुपियाँ ल्याउ न बेटा तँलाई त्यत्रो 20,000 रुपियाँ किन चाहियो तिम्रो उपचार गर्दाखेरि खर्च भइहालेछ नि उहाँ तिमी बियोस भएका बेलामा हामीले तिमीले कसरी मागु पैसा उहाँ सानै आइरहेको थियो त्यही बेलामा हामीले उसलाई 35,000 मागेको थिए अब थपेर फिर्ता गर्नु परेन हामीसँग 15,000 रुपियाँ छ बात गर्छु आमा तिमी किन असिने पसिने भइहालेको तिमी नआत्तिहाल धन्न सानै बिचैमा आएर हामीलाई पैसा दियो र तिम्रो ज्यान बचेको छ अब त आत्तिनु पर्दैन आमा मेरो फोन कहाँ गइहालेछ मसित छ काकी अरे आमा वो मोबाइल छोडिदियो पहिला पैसा ल्याएर आइहाल न हाँ बेटा म लिएर आइहाल्छु बिचरा त्यो सानेले म माथि यति ठुलो गुण लगाइलिएको रहेछ अब त्यो सानेलाई फसाउनको लागि म त्यो केटीको प्रयोग गरिलिएँ अब उसले के गरिसक्यो होला मसँग फोन पनि थिएन फोन आएको भए पनि बाटोलीले उठाएर के भनिदियो म अब बर्बादै हुने भएँ अरे आमा जल्दी आइहाल न हाँ लाला बेटा अरे आमा तिमी किन पसिना पसिना भइहालेछौ गर्मी लागेर बेटा ठीक छ अब त जाडो सुरु हुन लागिसक्यो हजुरलाई फेरि के को गर्मी भयो ए साँच्चै लाउनु मोबाइल बेटिया यो मोबाइलमा कसैको फोन आएको त थिएन काकी आएको थियो हजुर त्यस्तो अवस्था हुनुहुन्थ्यो त्यही भएर मैले त फोनै अफ गरिदिएँ ला बर्बादै भयो नि बेटिया तिमी एकैछिन यहीँ बस्दै गर म फोन गरेर आइहाल्छु हाँ फुलकुमार भाइ हाँ बताइलिनुहोस् कहाँ हिँड्नुभएछ म तिम्रो घरमा हिँडेको अनि तिम्रो आमा कहाँ हुनुहुन्छ घरमै हुनुहुन्छ केही काम थियो कि काजीबाले बोलाउनु भएको थियो त्यही भएर तिम्रो आमालाई बोलाउन आएको म ठिक छ चलिलिनुहोस् हामी चलिलिन्छौँ ल म गएँ सुन्नुहोस् त मिथे दाइ सानेलाई देख्नु भएको थियो ए साने त काजीबाको घरमा छ हामी चलिलिन्छौँ बेटिया तिमीलाई त्यो जाबो 20,000 रुपियाँ त स्वास्थ्य चौकीबाट आएर म दिइहाल्थेँ नि
त्यो काजी बाकोमा गरे किन भन्नु पर्थ्यो? यहाँ म त बर्बादै हुने भयो नि। यो केटी त फोन पो काट्यो। मलाई त बहुत अप्ठ्यारोमा पर्ने भयो नि। त्यो मिठो त हाम्रै घर पो आउँदैछ त। बर्बादै हुने भयो लौ न। बाटुली बेटिया, यहाँ रामप्यारी काकी खोइ भनेर कसैले सोध्यो भने घरमा हुनुहुन्न भन्देऊ ल। किन र काकी? म त्यो कुरा पछि बताइहाल्छु। बाटुली, हजुर खै रामप्यारी काकी कहाँ जानुभयो? हुनुहुन्न, भर्खरै हुनुहुन्थ्यो के कता निस्किनु भएको नि? कता जानु छ भन्ने थाहा छैन? थाहा छैन। भर्खर त त्यो फुलकुमारले घरै हुनुहुन्छ भन्दै थियो त। अघि भर्खरैसम्म हुनुहुन्थ्यो के भर्खरै कता बाहिर निस्किनु भएको छ। ए हो र? ल काकी आएपछि काजीबाले बोलाउनु भएछ भनेर भनिदेऊ है। ल म अहिलेलाई गएँ। के भएर काकी? बर्बादै भयो नि बेटिया। के बर्बाद भएर काकी? यो सब कुरा पछि म तिमीलाई भनिहाल्छु। म 2-4 दिनको लागि यो गाउँ छोडेर गइहाल्नु पर्यो। बरु त्यतिन्जेलसम्म तिमी यो घर कुरेर बसिहाल। किन र के भएर भन्नु न काकी? म भनिहाले त, म पछि भनिहाल्छु भनेर। बरु यहाँ कोही आयो भने रामप्यारी काकी घरमा हुनुहुन्न भनिदिहाल। म कपडा सपडा मिलाइहाल्छु। आज यो साइदले के गल्ती गरिहालेछ? सानेले त बडा मजाले सिस्नो पानी लगाइरहेछ। आज हेर्न बहुत मजा आउनेवाला छ। ल छोड दे। अरे साने, तँलाई हामी पैसा ल्याइदिएर आएको छु। ल राख। तँलाई बहुत बहुत धन्यवाद साने। तैँले हाम्रो आमाको ज्यान बचाइलिस्। उसले त तेरो आमाको ज्यान बचाइदियो, तर तेरी आमाले उसलाई मार्न कुनै कसुर छोडिन। कहाँ छ तेरी आमा? के बात गरिलिनु छ काजीबा तपाईँले? हो, म ठिक भन्दैछु। यो सबै षड्यन्त्र तेरी आमाले गरेको। तेरी आमा कहाँ छ ल भन् त? तेरी आमाको मुखबाट सुन्लास्। घरमै हुनुहुन्छ काजी साहेब। काजीबा, उसको आमा घरमा त रहेनछ। भर्खरै त हुनुहुन्थ्यो त। अघि आएकी केटीसँग फोनमा कुरा भयो होला, त्यही भएर मिठे जाँदा लुकेको हुनुपर्छ। के हुने नचाहिने बात गर्नुहुन्छ तपाईँ? मैले सही भन्दैछु। तेरी आमा कहाँ छ बोलाएर लिएर आइज, अनि थाहा पाउँछस्। रोकिलिनुहोस्। उसो भए हामीले एकचोटि आमालाई फोन लगाएर बात गर्छु। ल ल गर। फुलकुमार बेटा पनि यति बेलासम्म आइहालेन, कहाँ गएको होला? हामी लाउड स्पिकर लगाइहाल्छु। बेटा त छिटो घर आइले। म यो गाउँमा बस्न नहुने भयो। 2-4 दिनको लागि म बाहिर जान्छु। किन र आमा? मलाई यहाँ धेरै समस्या परिहाल्यो बेटा। म अहिले घरबाट गइहाल्छु। त्यो खोल्टे पानी छ नि, हो त्यही म तँलाई कुरेर बसिहाल्छु। त त्यही आइहाल, अनि सबै कुरा म तँलाई भनिहाल्छु र म त्यहीबाट गइहाल्छु बेटा। ल बाटुली, म गइहाल्छु। त घर सम्हालेर बस। होइन, यी काकीको छाटकाट ठिक छैन। के भन्छन्? गाउँ छोडेर जान किन परेको? के हो म त केही कुरै बुझ्दैन। के झरो भए यस्तो? रगत पनि लाए जस्तो छ। के हो कस्तो तर्साइदिनु भयो सानो दाइले? मेरो हातको
सबैजना किन भगाउनु न म पनि जान बोल गयो सानी बेटा मलाई माफ गरिदे बेटा मलाई माफ गरिदे बेटा मलाई माफ गरिदे बेटा मलाई माफ गरिदे बेटा आज तिमीलाई माफ गर्दिनी साने त यसरी आवेशमा कहाँ हिँड्दैछस् तँ त भर्खर यहीँ आउँदैछ त्यसलाई कालो मोसो लगाएर जुत्ताको चप्पल माला लगाएर चाहिँ यो गाउँबाट निकालेर टाढा गराइदिने हो तपाईँले कालो मर्च लगाइदिनै पर्दैन काजीबा मैले त्यसलाई यो लौलाले हानेर लाटो मर्च लगाइदिएँ हेर्नु त आमा ए मेरो बाप के गरिस् तैँले जे गले ठिक गले यसले मेरो टाउको फोल्दिन हुनी मैले त्यसको टाउको फोल्दिन नहुनी सानो ठुलो जात भात कुन्छौ तारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने मनको पीडा मनमै राखे हावा कहाँ जाने भन्छन् साने भन्छन् साने भन्छन् साने भन्छन् साने